मिथिलाञ्चल क्षेत्रमा अहिले सामा चकेवाको रौनकता छाएको छ। मिथिलाञ्चल क्षेत्रमा आफ्नो धर्म संस्कृतिको संरक्षणका लागि पर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षलाई चाडपर्वसँग गाँसिएर राख्ने मैथिल समाजमा सधैँ कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ। यसै क्रममा अहिले तराई मधेसमा ससाना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्व मनाइरहेका छन्। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भएको सो पर्व 10 दिनसम्म मिथिलाञ्चलका चेलीबेटीहरूले मनाउने गर्छन्। कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँग सामा चकेवा पर्व मनाउने गर्छन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको रूपमा लिएको छ। सामा चकेवा लोकनाटकको रूपमा महिला तथा आइमाईहरूको पुनित पर्वको रूपमा रहेको सांस्कृतिकविदहरूको कथन रहेको छ। यस पर्वमा नाटकमा तत्व दर्शन, मूल्य दर्शनका साथै ज्ञान र मनोरञ्जन, राग र वियोग आदि सबै एकैमा समावेश भएकोले सामा चकेवाको आफ्नै महत्त्व रहेको छ। सामा चकेवा भाइ बहिनीको पर्व भएको र यस पर्वमा गाइने गीतहरूले भाइको आयु बढ्ने विश्वास रहेकोले सामा चकेवा खेल्ने गरिएको छ। यस पर्वको वास्तविक नाम श्यामा चकेवा रहे पनि लोकभाषामा यसलाई सामा चकेवा भन्ने गरिन्छ। यसमा स्त्री पात्र हुने चकेवा पुरुष पात्र हुन्। दुवैलाई चराको आकृतिको रूपमा माटोले बनाइएको हुन्छ। सामा चकेवा खेलमा श्रीमान श्रीमतीको बारेमा चुगली लगाउने चुडक पात्र अर्थात् चुगलाको जुङ्गालाई डराउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डराउँदै बडो घृणाले गीत गाउँछन्। पूर्णिमाका दिन बहिनीहरू आफ्ना भाइ तथा दाईहरूलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा दही मिष्ठान सक्करको भोजन गराउँछन्। यसलाई मैथिली भाषामा फाँडभरी भन्ने गरिन्छ। सामा चकेवाका मूर्ति माटोले बनाउने भएकोले यसले मैथिल महिलाहरूको मूर्तिकलाप्रतिको कौशल समेत प्रदर्शन गर्दछ। सामा चकेवामा मैथिलानी दिदी बहिनीहरू समूह बनाएर नजिकै नदी तलाउबाट माटो ल्याउने गर्छन्। ती माटोबाट कलात्मक वृन्दावन र चुगला चकेवा चरा कजरौटा सतभैया लगायत मूर्तिहरू बनाई यसलाई घाममा सुकाएर साँझदेखि गाउँमा सामा गीत गाउँदै डुल्दै सामा चकेवा खेलेर पर्वको सुरुवात गर्छन्। पद्म पुराण, स्कन्द पुराण र साम्ब पुराण जस्ता विभिन्न पुराणमा यो पर्वको सम्बन्धमा चर्चा गरिएको पाइन्छ। सामा चकेवा लोक पर्वको शुभारम्भ द्वापर युगमा भगवान श्रीकृष्णको समयदेखि नै भएको हो। यो भगवान श्रीकृष्ण की छोरी साम्बा र छोरा सामको कथामा आधारित छ। यस कथा प्रसङ्ग अनुसार भगवान श्रीकृष्णकी पत्नी जाम्बतीतर्फ 10 भाइ छोरा र एउटी छोरी गरी 11 जना सन्तान थिए। तीमध्ये जेठा छोराको नाम साम्ब र छोरीको नाम साम्बा थियो। साम्बा अर्थात् सुशीला र चरित्रवान थिइन्। त्यतिकै उनको सुन्दरताको बखान हुने गर्थ्यो। साम्बा को सौन्दर्य मोहित भई श्री भगवान श्रीकृष्णकै पुरी द्वारिकामा बसोबास गर्ने चुडक लट्ठ भएको थियो। तर उसको एकतर्फी प्रेम साम्बालाई थाहै नै थिएन। उता साम्बाको चारुवाक नामक युवकसित गन्धर्व विवाह सम्पन्न हुन्छ। त्यसपछि आफ्नो पतिको घरमा शान्त बसोबास गर्न थाल्छिन्। साम्बालाई आफूले प्राप्त गर्न नसकेकोमा प्रेमान्ध चुडक श्रीकृष्णको दरबारमा जाने र उनको छोरी साम्बाको चरित्रबारे चियो चर्चा गर्ने थाल्छन्। वृन्दावनको दिव्य जङ्गलको बिचमा गोपेश्वर महादेवको मन्दिर थियो।
आफ्नो दाम्पत्य जीवनमा उतार चढाव नआओस् र दीर्घ सौभाग्य प्राप्त होस् भन्ने उद्देश्यले उनी पति चारुवाकको आज्ञाली नित्य प्रति उक्त मन्दिरमा गई पूजा आराधना गर्दछिन्। उक्त पूजा आराधनाको प्रभाव तथा भगवान भोलेनाथको असीम अनुकम्पाले साम्बाका प्रति चारुवाकको स्वरूप देवतुल्य मनोहर र दिव्य हुन पुग्छ र त्यसपछि उनी पति चारुवाकसँग विभिन्न सुरम्य स्थलमा वनविहार पनि गर्न थाल्छिन्। तर यसै प्रसङ्गलाई जोड्दै साम्बाले पतिको हत्या गरी परपुरुषसँग वृन्दावनमा विहार गर्दै गरेको कुरा गाँसेर चुडकले भगवान् श्रीकृष्णलाई भनेको उपाख्यान सुनाई पो लगाउँछन्। कुरा सुन्न साथ सत्यताको निरूपण नै नगरी श्रीकृष्णले छोरी साम्बालाई पक्षी हुन श्राप दिन्छन्। चारुवाकले देख्दा देख्दै पत्नी पक्षी भएको दृश्य देखेर उनी रुँदै कराउँदै भगवान् श्रीकृष्णको शरणमा पुग्दछन् र वास्तविकता बताउँछन्। श्रीकृष्णलाई आफ्नो निर्णयप्रति पछुतो हुन्छ र चुडकलाई चुगलखोरी गरे बापत देश निकालाको सजाय हुन्छ। यता ससुरा श्रीकृष्णसँग आफू पति बिना बाँच्न नसक्ने भन्दै चारुवाकले विलाप गर्छन् अनि भगवान् श्रीकृष्णले आफ्नो श्रापसँगै फिर्ता लिन नमिल्ने बताउनुहुन्छ। त्यसो भए पत्नी पक्षी नै भएपछि आफू पनि पक्षी बनाइदिन ज्वाइँले अनुरोध गरेपछि भगवान् श्रीकृष्णले उनलाई पनि पक्षी नै बनाइदिनुभयो। यसरी पक्षीका रूपमा साम्बाक दम्पति रहन लागे। बहिनीको श्राप प्राप्त गरेको र पक्षी भएको समाचार दाजु साम्बलाई प्राप्त गर्दछन्। उनी पनि निर्दोष बहिनी ज्वाइँलाई योनि पक्षीबाट मुक्ति तुल्याउन पिता श्रीकृष्णसित अनुनय विनय गर्छन्। तर भगवान् श्रीकृष्णले राजधर्मको बाध्यता र व्यवस्थाका कारण उक्त श्राप फिर्ता लिन नसक्ने बताउनुहुन्छ अनि पितासितको साम्बले बहिनी ज्वाइँ मुक्त हुने उपाय बताउने आग्रह गर्छन्। भगवान् श्रीकृष्णले समस्त ब्रज क्षेत्रका साध्वीहरूलाई साम्बाको पति व्रत धर्म डगेको छैन भनी विश्वास तुल्याउन ती सम्पूर्ण कार्तिक शुक्ल पञ्चमीदेखि कार्तिक पूर्णिमासम्म 11 दिन प्रत्येक दिन सायङ्कालमा गोपेश्वर मन्दिरको परिसरमा गीत र नृत्य गरी भगवान् भोलेनाथलाई प्रसन्न तुल्याएमा ती दम्पतिको पक्षी योनिबाट छुटकारा हुने उपाय बताउनुहुन्छ। यसै उपायलाई अनुसरण गरी साम्ब महिलाहरूलाई सङ्गठित बनाउँछन् र आफू पनि शिवको आराधनामा घनघोर तपस्या गर्छन्। ती सङ्गठित साध्वी स्त्रीहरूले शिवालयको परिसरमा साथै भगवान् श्रीकृष्णको दरबार जाने चौबाटोमा प्रत्येक साँझ गीत र नृत्य प्रस्तुत गर्दछन्। साम्ब र द्वारिकापुरीका समस्त साध्वी स्त्री आराधनाले शिव प्रसन्न हुनुहुन्छ र साम्बको जोडीलाई पक्षी योनिबाट मुक्त बनाउनुहुन्छ। स्त्रीहरूको सङ्गठित प्रतिरोध चेलीबेटी र माइती बीचको अटुट प्रेम र घुस घुसे र पोल्हा चुगलाहरूलाई सजाय दिने सन्देश बोक्ने यही उत्सव हो सामा चकेवा पर्व। सामा चकेवा परम्परागत भाइ र बहिनीको अनन्त प्रेमको प्रतीक। यसको सुरुवात पनि कहिले भयो त्यो महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण के छ भने हामी कहाँ हाम्रो बिचमा यसको सुरक्षा कसरी भइरहेको छ वास्तवमा हामीले यसमा विचार गर्नुपर्छ। सामा चकेवा भाइ बहिनीको प्रेमको लागि अत्यन्त महत्त्वपूर्ण पर्व हो र यो पनि त्यतिकै निष्ठाबाट गरिन्छ। जसरी हामी छठको एउटा पवित्रताको कुरा गर्छौँ, स्वच्छताको कुरा गर्छौँ, यसमा के छ भने भावनात्मक पवित्रताको कुरा हो। बहिनी र भाइको बिचमा अद्भुत सम्बन्धको कुरा हो। अब भनौँ न, एउटा बहिनीले 10-11 दिनसम्म भाइको गुणगान गाउनु र उहाँको समृद्धिको कामना गर्नु, दिन रात गरेर कुरा गर्नु, यो महत्त्वपूर्ण कुरा हो। यो मिथिलाञ्चलकै विशेषता हो, अन्य ठाउँमा यस्तो स्थिति हुँदैन। अनि ठाउँमा त एउटा एक दिनको प्रोग्राम हुन्छ, एक दिनको प्रोग्राम गरेर बहिनीलाई भाइले बहिनीलाई वायो दियो लियो सम्पन्न छ। त्यो पर्वमा त्यस्तो छैन। सम्पूर्ण स्वास्थ्यदेखि समृद्धिदेखि उसको सम्पन्नतादेखि उसको भविष्यको पारिवारिक सुदृढताको लागि बहिनीद्वारा भाइको भनौँ न आराधनामा भाइको बरकत भन्छौँ हामी, त्यसको लागि गरिने यो अत्यन्त श्रद्धापूर्व पर्व हो। यसको सामाजिक महत्त्व त्यत्तिकै हो र यो सामाजिक महत्त्वलाई निरन्तरता दिनुपर्छ हामीले त्यही विचार गरेका छौँ। बहिनीको प्रतीकको प्रेमको प्रतीक पनि छ र भाइ बहिनीको प्रेमको प्रतीक पनि छ। कतिखेर खेलिन्छ यो पर्व? रातिमा। कहिलेदेखि कहिलेसम्म खेलिन्छ? त्यो यो छैठको जुन खर्ना हुन्छ त्यो खर्ना दिनमा के भन्छ, जस्तै हामी छोरीलाई बिदागरी गरेर ल्याउँछौँ नि आफ्नो घरमा, त्यस्तै सामालाई पनि बिदागरी गरेर ल्याउँछौँ। अनि त्यो पूर्णिमा, कार्तिकको पूर्णिमाको दिनमा
फेरि बाजा गाजाको साथमा हामी छोरी जस्तै विदाई गरेर त्यसको पौती पेटारी दाल चामल लुगा फाटा गहना गुडिया लगाएर हामी विधिवत त्यो भाइसँग त्यो सामालाई फुटाएर अनि हामी त्यसलाई भसान भन्छ, त्यो सामालाई भसान गर्छौँ। अनि त्यही घटनासँग त त्यही जोडिया छ, त्यो भाइले के गर्यो, त्यो वनमा आगो लगाइदियो। वनमा आगो लगाइसकेपछि त्यो चरालाई, त्यो सुगालाई भाइले बचायो। फेरो भाइ र त्यो आफ्नो बहिनीको प्रेमका प्रेम भन्छ नि, त्यो प्रेमलाई बचाएर फेरि मान्छे बनाएर त्यो भाइलाई आफ्नो बहिनी र त्यसको प्रेमलाई जुडाइदिएको रहेछ। त्यही भएर सामाले आफ्नो भाइलाई धेरै आशीर्वाद दियो कि मलाई तपाईँले यस्तो गराइदिनु भयो, तपाईँको जुग जुग हुन्छ आशीर्वाद, जो मेरो पूजा गर्छ त्यसको भाइको पनि यस्तो हुन्छ। त्यही भनेर त्यही मान्यता अनुसार मिथिलामा त्यो माटोको सामा बनाएर हामी पूजा गर्छौँ। अनि बेलुकातिर राति सबै खानासाना खाएर शान्त भएको बेलामा भाइ बहिनीको नाम लिएर गीत पनि गाउँछौँ। गीत पनि यसको छुट्टै छ, संसारमा कहीँ नभएको गीत सामा चकेवाको गीत हो। यो मिथिलाको एकदमै त्यो अनौठो त्योहार मध्ये एउटा त्योहार पनि छ। हामी छोरी जस्तै सामालाई ल्याउँछौँ अनि फेरि छोरी जस्तै बिदागरी गरेर पठाउँछौँ। यो 10-12 दिनमा हामी धेरै रमाउँछौँ, धेरै घर घरमा गीत गाएर त्यो त्यसमा टुक्की बालेर खेल्छौँ। र त्यो चुग्लालाई अहिलेसम्म पनि हामीलाई त्यो झर्काउने चलन छ, त्यो चुग्लाको मुखमा आगो लगाइदिने, त्यसको जुङ्गामा आगो लगाइदिने, नाना थरीका गाली गर्ने अनि आफ्नो दाईलाई आशिष दिने, त्यस्तो हाम्रो चलन छ। यस्तो रहेछ यो मिथिलाको सामाको पर्व। लसित चटौल सामाके, चुग्लाके झर्कौल, नटुआ नचौल, सब गोरा मनोरञ्जन केल, सब रातिका खा पी कऽ 9 दिन भरि से टाइम कटै हइ लोक। आ तब से अथी जै दिना भसै हइ तै दिन ढोल पिपही अंग्रेजी बजा लऽ जा कऽ पोखरिमे भाइके फाँड़ा भरै हइ लरू लऽ कऽ बहिन। आ तब से भसबै हइ सामा 9 दिनके बादमे पूर्णिमा दिन कऽ। आ ओ मनोरञ्जन भेलै एकटा सामा खेलै हइ लोक, भाइ बहिनके पबनी करै हइ। भाइ बहिनके पबनी हइ, हमहूँ सनातनीसँ से नहि छी, हमरा आओरके सास ससुर छलै, माय बाप छलै, तऽ ई पाबनि केने हइ, सनातनीके हम नहि छी, तऽ तहिनाहि भाइ बहिनके पबनी हइ, तऽ करै छियै हमसब। जकरा भाइ हइ से सामा खेलै हइ, जकरा नहि हइ भाइ से सामा नहि खेलै हइ। हमे आओर खरना दिना सामा बनौलियै 10-15 कोइ मिलकऽ, सब कोइ खरना दिना खीर तीर खा कऽ एलियै, सामा बनौलियै, आ सब कोइ मिलजुल कऽ सामाके गीत गबै छियै। आ तब ओहि गीत तीत गाबि कऽ सामा फेरै छियै, बिरदा बुंजारै छियै, चुगला झरकबै छियै, आ तब सबके सामा धऽ कऽ रातिमे सुतऽ जाइ छियै। फेर जाहि दिना पूर्णिमा दिन विदा करबै, जेना बेटीके विदा करै छियै, पञ्चमीदेखि चतुर्थीका दिनसम्म, चतुर्दशी दिनसम्म चलिरहन्छ र पूर्णिमाका दिन यो पर्वको विसर्जन गरिन्छ। पूर्णिमाका दिन बिहान मूर्तिलाई सफा सुग्घर बनाई रङ्गरोगन गरी विशेष किसिमले सजाइन्छ। त्यसपछि किशोर यीहरूले आफूले गाउँ गाउँ डुली अभिभावक वर्गबाट सङ्कलन गरेको रकम अन्नादि उपयोग गरी तयार गरेको प्रसाद दही चुरा चिनी मिठाई सहित विभिन्न परिकारका भोजन तयार गर्छन्। साँझ सर्वप्रथम मूर्तिहरूलाई भोजन गराइन्छ अनि त्यसपछि दिदी बहिनीहरूको आफ्नो दाजुभाइलाई मूर्तिकै जुठो स्वरूप त्यही भोजन प्रसादको रूपमा दिन्छन्। प्रसाद ग्रहण गरेपछि दाजुभाइले ती मूर्तिलाई आफ्नो घुँडामा राखी बाँच्छन्। त्यसबेला दाजुभाइले दिदी बहिनीलाई नगद गहना लुगा कपडा आदि उपहार दिन्छन् अनि सामा चकेवा र अन्य भाँचिएका मूर्तिहरूलाई गाउँ नजिकको खोला पोखरी वा तलाउमा विसर्जन गरिन्छ। तर चुग्लाको मूर्तिलाई भने फोहर ठाउँमा शौचालय क्षेत्रमा फाल्ने गर्छ र यस पर्वको समापन गरिन्छ। क्यामेराम्यान किशन शाहका साथ वीरेन्द्र रमन, जनकपुर धाम।